ज्ञानं परम गुह्यं मे यद् विज्ञान समन्वितं सरहस्यं तदंगं च गृहाण गदितं मया यावानहं यथा भावो यद्रूप गुण कर्मकः तथैव तत्व विज्ञानं अस्तु ते मदनुग्रहात् अहमीवासमीवाग्री नान्यद् यद् सद् सद् परं पश्चादहं यदेतच्च योऽवशिष्येत सोऽस्म्यहं रितीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायां यथा भासो यथा त्वमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमोह्यति कर्हिचित्। नमस्कार, बीएम यज्ञ टेलीविजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँ हार्दिक हार्दिक स्वागत करना चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2078 साल कार्तिक 22 गते सोमवार, तदनुसार सन् 2021 नोभेम्बर 8 तारीख कार्तिक शुक्ल पक्ष को चतुर्थी तिथि, मूल नक्षत्र सुकर्मा योग, मणिकरण आनंदादि योग में लुम्ब योग। आज चंद्रमा धनु राशि में रहने हुँदा पूर्व र उत्तर को यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु होला र यात्रामा पनि होस पुर्याउनु पर्ने देखिन्छ। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त त्यसको जानकारी गर्नतर्फ लागौ। राशि फलतिर सर्वप्रथम मेष राशि हुनेहरूका लागि पठन पाठनमा ध्यान जानेछ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ भने यात्रा आनन्दपूर्ण हुने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। कृषि पशु चौपायबाट सोचे जस्तै लाभ मिलेको अनुभूति हुनेछ। धर्म कर्ममा मन जाने देखिन्छ। वृष राशि हुनेहरूका लागि राशि समय शुक्रको शुभ प्रभावले तपाईँको हातबाट माङ्गलिक कामहरू हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ। मनोरञ्जनतिर मन आकर्षित हुनेछ। काम बासनाले अलिक बढी नै सताएको अनुभूति पनि हुने देखिन्छ। विशेष गरी अपराह्न पछाडि अलिकति टाढाको यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा सचेतता अप्नाउनु पर्ने देखिन्छ। मिथुन राशि उनीहरूका लागि अचानक खर्च बढ्न सक्छ। मानसिक तनाव झेल्नु पर्ला। साथसाथै सन्तान कष्टको योग पनि देखिन्छ। दाम्पत्य जीवनमा केही खटपटको अवस्था नहोला भन्न सकिन्न। पारिवारिक माहौल अलिकति उथलपुथल पनि हुनसक्छ। तसर्थ यी सबैबाट जोगिनको लागि तपाईँले शिवजीको उपासना गर्नुपर्नेछ। ओम नमः शिवाय जप गर्नुहोस्। तपाईँको दिन अनुकूल हुने देखिन्छ। कर्कट राशि उनीहरूका लागि अचानक स्वास्थ्यमा गडबडी हुनेछ। तर पनि मन भने उत्साहित हुनेछ। पठन पाठन अत्यन्त राम्रो रहेको छ। बोलीको राम्रो प्रभाव पर्नेछ। धर्म कर्म मन आकर्षित हुनेछ। गरेको कामबाट तपाईँलाई राम्रो सन्तुष्टि मिलेको अनुभूति पनि हुने देखिन्छ। आज सिंह राशि उनीहरूका लागि धर्म कर्म मन जानेछ। व्यापार व्यवसायबाट राम्ररी सफलता प्राप्त गर्ने देखिन्छ। राजनीतिमा अब्बल स्थान प्राप्त गरेको अनुभूति हुनेछ। महत्त्वपूर्ण पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। टाढाबाट केही सुख समाचारहरू श्रवण गर्न सकिनेछ। तपाईँलाई आज धातु सम्बन्धी पायल्स फिस्टुला सम्बन्धी समस्या नहोला भन्न सकिन्न। त्यसमा एकदम सचेतता अप्नाउनु पर्ने देखिन्छ। कन्या राशि उनीहरूका लागि आज विशेष गरी तपाईँको आदि टाउको दुख्ने, टाउको सम्बन्धी, आँखा सम्बन्धी समस्या देखिन्छ। कन्या राशि उनीहरूका लागि आज तपाईँको आदि टाउको दुख्ने, आँखा सम्बन्धी केही समस्या, नाक कान घाँटी, दाँतको समस्या देखिन्छ। खानपानमा एकदम सचेत हुनुपर्ने देखिन्छ। साथसाथै आज अलिकति प्रेम मामिलामा असफल बनेको अनुभूति पनि तपाईँलाई हुनेछ। किन भन्दा बेलामा विवेक नपुर्याउँदा पछुताउनु पर्ने हुन्छ। कहाँ कस्तो के बोल्नुपर्ने भन्ने होस् नपुर्याउँदा पनि तपाईँले एक प्रकारले अपजस बेहोर्नु पर्ने देखिन्छ आज। त्यसबाट जोगिनको लागि लक्ष्मीनारायणको आराधना गर्नुपर्नेछ। तुला राशि उनीहरूका लागि विद्यामा सफलता मिल्नेछ। व्यापार व्यवसायबाट अपार सफलता मिलेको अनुभूति हुनेछ। साथीभाइहरूको साथ सहयोग र समर्थन राम्ररी प्राप्त हुने देखिन्छ भने पशु चौपायबाट केही नोक्सान बेहोर्नु पर्ला। प्रेम मामिलामा राम्रो सफलता मिलेको अनुभूति हुने देखिन्छ। वृश्चिक राशि उनीहरूका लागि भाग्यले साथ दिनेछ। गरेको कामबाट सन्तुष्टि मिल्नेछ। आय आर्जनका ढोकाहरू भेटिनेछन्। शत्रुहरू परास्त हुनेछन्। स्वास्थ्यमा भएको गडबडी समाप्त भएको अनुभूति हुनेछ। विशेष गरी पेट सम्बन्धी केही समस्या फल्जन सक्छ। त्यसमा पनि एकदम सचेत बन्नुपर्ने देखिन्छ।
धनुराशि धनुराशि उनीहरूका लागि विद्याको क्षेत्र मध्यम खालको रहेको छ। व्यापार व्यवसायमा बढी नै लगाव हुने देखिन्छ। अचानक दैवी प्राकृतिक विपत्तिको सामना गर्नुपर्ला, दाँतको समस्याले दुःख नदेला भन्न सकिन्न। साथसाथै खानपानमा पनि एकदम सचेत बन्नुपर्ने देखिन्छ। नखाएको विष लाग्न सक्छ। शत्रुहरू त्यत्तिकै तपाईँले केही नगर्दा नगर्दै सबैको भलो होस् भन्ने सोच्दा सोच्दै यस प्रकारको बोल्दा बोल्दै पनि शत्रुहरू बढ्न सक्छन्। तसर्थ तपाईँ आफ्नो दृढ निश्चयका साथ दृढ सङ्कल्पका साथ कर्तव्य पथमा लम्किरहनु नै तपाईँको लागि हितकर हुने देखिन्छ। मकर राशि मकर राशि उनीहरूका लागि विद्यामा सफलता मिल्नेछ। गरेको कामबाट धेरै नै सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। भाग्यले तपाईँलाई राम्रोसँग साथ दिएको छ। सन्तान सुखको राम्रो योग रहेको छ। छरछिमेकीहरू अथवा इष्टमित्र कुलकुटुम्ब बन्धु बान्धवहरूसितको सम्बन्ध अत्यन्त राम्रो हुँदै जानेछ र तपाईँ आफ्नो भनौँ कुलमा अथवा आफ्नो टोलमा एउटा राम्रो सम्मानित व्यक्तित्वको रूपमा चिनिने देखिन्छ। आज कुम्भ राशि उनीहरूका लागि शत्रुहरू परास्त हुनेछन्। वाहन जोड्ने योग अत्यन्त राम्रो रहेको छ। दाम्पत्य जीवनमा केही खटपट नआउला भन्न सकिन्न। आफ्नो विश्वासभन्दा पनि अरूको कुराको पछि लाग्नाले पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। दर्शक हुन् आज तसर्थ त्यसमा एकदम सचेत बन्नुपर्नेछ। खानपानमा एकदम होस पुर्याउनु पर्ला। अचानक नसोचेको पद प्रतिष्ठाको भागीदार भने बन्नुपर्ने देखिन्छ। र अन्तिम मीन राशि उनीहरूका लागि विद्याको पक्ष अत्यन्त राम्रो रहेको, सन्तानबाट राम्रोसँग सन्तुष्टि मिल्ने देखिन्छ। रोग हटेर जानेछन्। पद प्रतिष्ठाको योग राम्रो रहेको छ। परोपकार र समाजसेवाबाट नै तपाईँलाई चाहिँ सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ। कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई कुनै जिज्ञासा तथा सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएलजी टेलिभिजन। जय होस्। Thank you.